दर्शकबिन नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। देशमा समस्याहरूको समाधान खोज्दै एउटा निकास दिनका लागि या त समस्याहरूलाई जनताले बुझ्ने गरी, जनताले अनुभूति गर्ने गरी समस्या समाधान गर्नका लागि देशका दुई ठुला दलहरू मिलेर सरकार निर्माण गरेका छन् र त्यो सरकारको नेतृत्व यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। तर दुई ठुला दलहरू मिलेर बनेको यो सरकारले बनेको यत्रो समयसम्म पनि जनताका समस्याहरू सम्बोधन गर्न नसक्दा यति बेला यो सरकार पनि निराशाभन्दा परको दिशामा छैन भन्ने खालको अर्थ लागिरहेको छ। खास गरी एमाले र कङ्ग्रेस मिलिसकेपछि एउटा सकारात्मक सन्देश आउनु पर्थ्यो, यसले देशका हरेक समस्याहरूलाई चिर्दै एउटा निकास दिनेतर्फ अगाडि बढ्नु पर्थ्यो। तर यी ठुला दलहरू मिलेर पनि देशको हाल फेरिएको छैन, देशको चाल फेरिएको छैन, नेतृत्वहरूले बेहाल बनाउँछन् भन्ने खालको अवस्था अहिले पनि यथावत छ। देशमा सारा समस्याहरू एकातिर छन्, नेता र नेतृत्वको दौड विदेशतिर केन्द्रित बनेको छ, यता प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने सत्ता ढालिदिन्छु भन्ने खालको धम्की दिइरहेका छन्। अर्थात् यो विदेश दौड साँच्चिकै कुनै एउटा एजेन्डा, कुनै एउटा त्यो ठोस परिणामसहितको हो कि त्यसले उपलब्धि पनि दिन्छ कि, या त त्यो एउटा देखाउने ढोङ मात्रै हो, भू राजनैतिक चपेटामा जुन हिसाबको नेपाल परिरहेको छ र त्यो भू राजनैतिक सन्तुलन मिलाएर आफ्नो सत्ता जोगाइराख्नका लागि हो भन्ने खालको एउटा अन्यलको अवस्था बनेको छ। र त्यो अवस्थाकै बीच यति बेला सरकार चलिरहेको छ। यो सरकार सारा समस्याहरू देशभित्र छताछुल्ल असरल्ल भइरहेका बेला प्रधानमन्त्री विदेशमा, अर्थमन्त्री विदेशमा, परराष्ट्र मन्त्री विदेशमा, सरकारका अरू नामै नसुनिएका मन्त्रीहरू चाहिँ कति विदेशमा छन् र यो मन्त्रीको कार्यकाललाई उनीहरू विदेश जाने एउटा मेलो मिलाउने अस्त्रका रूपमा मात्रै प्रयोग गरिरहेका छन् भन्ने त तथ्याङ्क नै छैन। तपाईँ हामीलाई पनि अहिले अधिकांश नेपालीहरू जो सामान्य भुइँ मान्छेहरू छन्, जो सामान्य जनताहरू छन्, उनीहरूलाई त मेरो देशमा कुन मन्त्री, को मन्त्रालयको कुन मन्त्री चाहिँ को छ भन्ने खालको जानकारी समेत नहुन सक्छ। किनकि नामै नसुनिएका, कामै नगर्ने, उनीहरूको हेर्दाखेरि कामको कुनै परिणाम नदेखिएका मन्त्रीहरू समेत सत्ताको कुर्सीमा विराजमान छन् र उनीहरूले परिणाम दिन सक्ने खालको अवस्था पनि छैन। खालि त्यो मन्त्रालयलाई कमाउने, बार्गेनिङ गर्ने र एउटा कुर्सीमा बस्ने मोह पुरा गर्नका लागि मात्रै उनीहरू मन्त्री भएको जस्तो देखिन्छ। यति बेला मूलत यो विदेश दौड र सरकारको रवैयालाई न्यालेर हुनुपर्छ सम्भवत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै एउटा धम्कीपूर्ण भाषाशैलीमा सरकारका विरुद्ध अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति सुनौँ, त्यसपछि हामी एउटा रिपोर्ट देखाउँछौँ र त्यसपछि आम जनताको बुझाइ के छ र अहिलेका सारा समस्याहरूको समाधान खोज्नुको सट्टा सरकार कुन रूपमा चलिरहेको छ भन्ने विषयमा तपाईँहरूको समेत विचार बुझ्नेछौँ। त्योभन्दा अघि सरकार ढालिदिन्छु म सिंह हुँ भन्ने शैलीमा पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको यो भनाइ सुनिहालौँ। तपाईँहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईँहरूले अघि यहाँ भने जस्तै तपाईँहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ। सरकारका प्रमुखहरू देशमा यति धेरै समस्या हुँदाहुँदै किन विदेश दौडमा जानु पर्यो एउटा प्रश्न छ। ओली 10 दिनसम्म अमेरिकामै बस्नुपर्ने आवश्यकता थियो भन्ने प्रश्न पनि छ। क्यानाडा हुँदै अमेरिका, अमेरिका हुँदै अर्को देश जाँदैछन् परराष्ट्र मन्त्री आरजु राणा देउबा, उनी आदि महिना त विदेशमै बस्ने पक्का पक्की छ। अर्थमन्त्री विष्णु पौडेल चिनमा छन्, 4 दिन भयो। कुनै एजेन्डा बेस हो कि सरकार तलमाथि हुने सङ्केत पाएपछि छिमेकी गुहार्ने नीति हो, यो पनि एउटा प्रश्नको कडगरामा छ। बोलाएपछि कुदिहाल्ने परराष्ट्र मन्त्री विदेशमा, परराष्ट्र सचिव विदेशमा, तर लेबनानमा नेपालीहरू युद्धको चपेटामा परेका छन्। उनीहरूको अवस्था र उद्धारवादी सरकारको धारणा के हो, कसले बनाइदिने टुङ्गो छैन। इजरायल र हिजबुल्लाह बीचको लडाइँ बढ्दै गएपछि
लेबनानमा कार्यरत घरेलु महिला श्रमिकहरू असुरक्षित बनेका छन्। इजरायलको श्रृङ्खलाबद्ध हवाई आक्रमणबाट 3 दिनभित्र लेबनानमा मृत्यु हुनेको सङ्ख्या कम्तीमा 569 पुगिसकेको छ। अमेरिका लगायतका 12 देशले युद्ध विरामका लागि आग्रह गरेसँगै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनानमा पूर्ण शक्तिका साथ आक्रमण जारी राख्न आफ्ना सेनालाई निर्देशन दिएपछि युद्ध झन बढेको छ। तर यहाँ कति नेपाली छन् र कुन ठाउँमा कसरी कार्यरत छन् भन्ने तथ्याङ्क नेपाल सरकारसँग छैन। अवस्था इजरायल हमास युद्धकै बन्न सक्छ, रुस र युक्रेनकै युद्ध जस्तो नेपालीहरूले नियति बेहोर्न सक्नुपर्छ, त्यो बेहोर्नुपर्ने अवस्था आउन सक्छ। र त्यसभन्दा अघि नै तयारी गर्नुपर्ने सरकार विदेश सहरमा व्यस्त छ भन्दा फरक पर्दैन, यो खालको अवस्था छ। अब तपाईँलाई लाग्ला प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले विदेशमा के गरिरहेका छन् र त्यहाँको अवस्था के छ, उनीहरूले उपलब्धि परिणाम के दिए भन्ने विषयमा एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। त्यसपछि समस्या र नेतृत्वको कार्यशैलीका विषयमा तपाईँहरूसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि रिपोर्ट हेरौँ। घरेलु राजनीतिको अस्तव्यस्तता, दुई ठुला दल मिल्दा केही हदसम्म ठिकठाक रहेको दावी गरिएकै समय शीर्ष नेतृत्व विदेश दौडाहामा व्यस्त छ। संयुक्त राष्ट्र संघको 79 महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका तर्फबाट महासभामा सम्बोधन गर्न बाँकी छ। तर अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा महासभामा सम्बोधन गरिसकेका छन्। कार्बन उत्सर्जनमा शून्य योगदान हुँदाहुँदै अति कम विकसित मुलुकहरू जलवायु परिवर्तनको भयावह असर खेप्न बाध्य भएको भन्दै विश्व समुदायसँग क्षतिपूर्ति मागेका छन्। यसबाहेक विभिन्न सार्वजनिक बहसमा सहभागिता जनाइरहेका ओलीले न्युयोर्कमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भुटानका समकक्षी दासो छिरिङ तोक्बेदेखि झण्डै आधा दर्जन कूटनीतिक भेटवार्ता गरिसकेका छन्। कूटनीतिक परिणाम बिस्तारै देखिँदै जानेछ, तर अमेरिकामा ओली र मोदीको भेट आफैमा अर्थपूर्ण मान्न सकिन्छ। लामो समयदेखि संवादहीनताबाट गुज्रिरहेको ओली मोदी सम्बन्ध, नेपाल मामिलामा भारतको बढ्दो व्यवस्थाका बीच परराष्ट्र मन्त्री आरजू राणाको बलमा भएको उक्त भेट, नेपाल भारत सम्बन्धमा आइस ब्रेक भएको कतिपयको बुझाइ छ। 30 मिनटका लागि तय भएको वार्ता 45 मिनटसम्म चल्नुले नेपाल मामिलामा मोदीको झुकाव बुझ्न सक्ने कतिपयको तर्क छ। त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो, अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्त पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्सी भेट। प्रधानमन्त्री ओलीसँगै अमेरिकामा रहेका परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाको कूटनीतिक सक्रियता कम चाखलाग्दो छैन। अन्यलताकै बीच अनुनय गरेरै भए पनि भारतीय समकक्षी मोदीसँग ओलीको भेट गर्ने वातावरण मिलाउन सफल राणाले हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोगका लागि विश्व समुदायसँग अपिल गरिन्। प्रधानमन्त्री ओलीलाई उछिन्दै दर्जन बढी द्विपक्षीय साइडलाइन संवाद गरेकी छिन्। राणाले मंगलबार अमेरिकी उपविदेश मन्त्री जोन वाससँग पनि भेटवार्ता गरेकी छिन्। यतिसम्म कि विरोध र विवादले प्रधानमन्त्री ओली र उनका एजेन्डा छायामा पर्दा आरजूको सक्रियता भने चर्चामै छ। जबकि सुरक्षा थ्रेट देखाएर स्थगित गरेका कार्यक्रममा ओली र आरजू दुवै उपस्थित हुँदै थिए, तर त्यहाँ ओलीको मात्रै बढी चर्चा हुँदा आलोचनाबाट आरजू केही जोगिएको देखिन्छ। यता यही समयमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल उत्तरी छिमेकी चीनको भ्रमणमा छन्। चीन सरकार र ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट इनोभेसन एन्ड नलेज सेन्टरले बेजिङमा आयोजना गरेको ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई सम्बोधन गर्न चीन पुगेका पौडेल पनि भेटघाटमा व्यस्त छन्। पौडेलले मंगलबार चीनका उपप्रधानमन्त्री ही लिफेङसँग भेट गरेका छन्। भेटमा उपप्रधानमन्त्री पौडेलले पोखरा र भैरहवा विमानस्थल चलाउन सघाउन चीनसँग अनुरोध गरेको जनाएको छ। चीनको विभिन्न सहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडान गर्न र केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, किमाथाङका हिले, हिल्सा सुर्खेत भुरीगाउँ सडक, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणमा सघाउन अनुरोध गरेको जनाएको छ। यी सबै द्विपक्षीय कूटनीतिक भेटवार्ता र संवाद सम्बन्ध सुधारसँगै द्विपक्षीय हित र विद्यमान समस्याहरू सुल्झाउन महत्त्वपूर्ण बन्न सक्ने अपेक्षा गरिएको छ। हाम्रो तपाईँको 21 जान्छन् उत्तर आउने कोही पनि छैनन्। हाम्रो चिनबाट कति वर्षपछि आयो? 23 वर्षपछि
इन्डियाबाट तपाईँको कति 15-16 वर्षपछि छ, त्यसले अहिले तपाईँले जहाँसम्म साइड लाइन भन्नुभयो, त्यो साइड लाइन भनेको चाहिँ तपाईँको डिप्लोमेटिकली अथवा पनि प्र्याक्टिकली पनि तपाईँ के हुन्छ भने त्यहाँ त मल्टिनेसनल एजेन्डा मात्रै प्रस्तुत हुन्छ, युनाइटेड नेसनमा त होइन, भेटेकाले एउटा शिष्टाचार हो अनि तत्काल आफूलाई चाहिँ आफ्नो एउटा देश र त्यो आफ्नो देशको र उसको देशको चाहिँ बिचमा भएका केही कुरा पनि सेयर गरिहाल्यौँ ताकि फर्केर जाँदाखेरि यसको देरी होस् भन्ने त्यो दृष्टि। घरेलु राजनीतिमा समेत उत्तर र दक्षिणका छिमेकी सहित पश्चिमा छिमेकी अमेरिकी संलग्नतालाई नकार्न सकिन्न। केही आन्तरिक राजनीतिले मलजल गरे पनि नेपालमा सत्ता ढाल्न वा सत्ता निर्माणमा यी शक्तिहरूको स्वार्थले भूमिका खेल्दछ। शीर्ष नेतृत्वका त्रिपक्षीय कूटनीतिक गतिविधिबारे चासो मात्र होइन, यी भेटवार्तामा भूराजनीतिक शक्ति सन्तुलन र नेपालको स्वार्थबारे बहस स्वाभाविक छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले भेट्नका लागि सहजै वातावरण बनाइरहेका थिएनन्। आर्जु राणा देउबाको सक्रियतापछि ओलीले अमेरिकामा मोदीलाई भेट्न पाएको भन्ने अर्थमा टिकाटिप्पणी भइरहेका छन्। तर यता चिनसँग सँगसँगै फेरि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सक्रिय बनिरहेका छन्। उनी चिन भ्रमणमा छन्। कतै यो सत्ता तलमाथि हुने सङ्केत पाइसकेपछि दुवैतिर सन्तुलन मिलाउनका लागि या त त्यो पूर्व सङ्केत बुझ्नका लागि या त पूर्व गृह कार्यका लागि दलहरू सक्रिय बनेका हुन् कि भन्ने खालको चासो र चिन्ता व्यक्त भइरहेका छन्। किनकि नेता र नेतृत्व यति बेला जनताका समस्या भन्दाखेरि पनि आफ्नो सत्ता कसरी जोगाउने भन्नेतर्फ बढी केन्द्रित बनिरहेका छन्। जस्तो कि रासोपाका सांसदहरू चिनतर्फ गएका थिए, चिन भ्रमणमा गएका थिए, तर यता सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी चलेसँगै उनीहरू तत्काल आज मात्रै स्वदेश फर्किएका छन्। अर्थात् नेतालाई पढ्न बित्तिकै जुनसुकै दलका नेताहरू भए पनि नेतृत्वलाई पढ्न बित्तिकै उनीहरू जहाँसुकैबाट पनि फर्किन तयार छन्। तर जनताका लागि साँच्चीकै जनताका मुद्दाहरूमा उनीहरू यसरी नै कुनै एउटा विदेशी मुलुकबाट फर्किनका लागि तयार हुन्थ्यो होला त? यो सामान्य र निकै गम्भीर खालको प्रश्न हो। हाम्रा नेताहरू नेतृत्वहरू जुन हिसाबले आफ्नो स्वार्थलाई केन्द्रित बनाएर कामहरू गर्दैछन् र त्यो काम पुराना राजनैतिक दलहरू मात्रै होइन नयाँले पनि गर्न थालेका छन्। यसर्थ नयाँ र पुराना बिचको कुनै त्यो फरक पनि छैन, उनीहरू एउटै दिशा निर्देशमा एउटै कार्यशैलीमा एउटै चालचलनमा हिँडिरहेका छन् भन्ने खालको आरोप समेत भोगिरहेका छन्। भलै विदेशीसँगका छलफल गृह कार्य भेटघाटले अहिलेसम्म नेपाललाई कुनै खालको एउटा ठोस परिणाम दिन सकिरहेका छैनन्। केही सीमित स्वार्थपूर्तिभन्दा परको उपलब्धि देशले हात पारेको छैन। यो नै अहिलेका लागि सबैभन्दा ठुलो सोचनीय विषय हो। किनकि जबसम्म नेतृत्व सही हुँदैन, नेतृत्वले सही ढङ्ग र सही मनसाबाट काम गर्न सक्दैन, जबसम्म नेतृत्वको नियत सफा हुँदैन, तबसम्म देशका जनताले सुख पाउँदैनन्, देशका जनताहरूले सुशासन पाउँदैनन् र देश व्यतिति विसङ्गतिको चाङमा चल्छ भन्ने खालको बुझाइ आमरूपमै छ र त्यो बुझाइ आजको जनतामा पनि छ, हामीमा पनि छ, तपाईँहरूमा पनि छ। यो सारा अहिले नेपालका लागि निकै ठुलो समस्या बनिरहेको छ। अब देशमा सारा समस्याहरू एकातिर छन्, त्यसको निरूपण कसरी गर्ने हो, त्यसमा कुन प्रक्रिया मार्फत गएर कुन विधि मार्फत गएर त्यसको समाधान खोज्ने हो, ती विषयहरूलाई एकातिर पन्छ्याएर सत्ता फेरबदल, सत्ता जोड घटाउ र आफ्नो स्वार्थपूर्ति, अझ त्यसमा पनि सरकारका कतिपय मन्त्रीहरू त यस्तो पनि छन् कि उनीहरूको उद्देश्य नै, मन्त्री हुनुको उद्देश्य नै विदेश घुम्नुहुन्छ, विदेशमा रहेका कार्यकर्ताहरूलाई कुनै एउटा सभा समारोहको आयोजना गर्न लगाउने, कार्यक्रमको आयोजना गर्न लगाउने र नेपालबाट कुदिहाल्ने, त्यो चलन विगतमा पनि थियो र अहिले पनि देखिँदैछ। कतिपय मन्त्रीहरू त मन्त्री भएको अवधि जति छ त्यसको बढीभन्दा बढी समय, आधाभन्दा पनि बढी समय विदेशमै गुजारेका छन्। विदेशमै हुँदा कतिपय मन्त्रीहरूको पद गएको छ, अहिलेको सरकारमा सहभागीहरू पनि त्यही अवस्थाबाट अघि बढ्दैछन् भन्ने खालको देखिन आएको छ। किनकि परराष्ट्र मन्त्री आर्जु राणा यति बेला विदेश भ्रमणका लागि गर्ने मन्त्रीहरूको सूचीमा अग्रभागमा छिन्। उनी यसै पनि परराष्ट्र मन्त्री हुन्, परराष्ट्र मन्त्री भइसकेपछि उनको विदेश दौड हुनु स्वाभाविक हो। तर त्यसमा पनि कतिपय नेता कार्यकर्ताहरूले चाकटी गर्ने शैलीमा, चाकटीका लागि भए पनि विदेशमा कार्यक्रम आयोजना गर्ने,
र नेताहरू मन्त्रीहरूलाई नै बोलाउने जुन खालको परिपाटी छ त्यसले पनि एउटा समस्या निम्त्याइरहेको छ। यति बेला कोही हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। दर्शक बहिनी कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो तर उहाँको सम्पर्क विच्छेद भएको छ। यदि हामी उहाँले फेरि पनि हामीसँग सम्पर्क गर्नुभएको खण्डमा उहाँको विचार बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले पनि हामीलाई प्रत्यक्ष रूपले टेलिफोन सम्वाद गरी आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। अहिले जनतामा रहेको मूल समस्या के हो, जनताहरू कुन समस्या समाधानको प्रखाइमा छन् र नेतृत्वहरू कुन कार्यशैलीमा चलिरहेको छ, यो विषयमा तपाईँले आफ्नो निर्धक्कसँग विचार राख्न सक्नुहुन्छ। र अहिले देशमा खास गरी जुन खालका समस्याहरू देखिएका छन् ती समस्याहरू समाधान गर्नुको सट्टा नेतृत्वले कुन नीति अङ्गीकार गरेको छ र त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र त्यो तपाईँलाई मन परेको छ कि छैन, नेता र नेतृत्वको कार्यशैलीप्रति तपाईँको विचार के छ। आज विदेशमा नेताहरूमाथिको असन्तुष्टि देखिन थालेको छ। देशमा त यसअघि नाराबाजी हुन्थ्यो, हुलदङ्गा हुन्थ्यो, नेतृत्वका विरुद्ध चर्का चर्का हुलहुज्जत हुन्थे र त्यो क्रम यति बेला चाहिँ विदेशमा पनि देखिन थालेको छ। त्यसको क्षति या त त्यसको सन्देश अन्तर्राष्ट्रिय स्तरमा के जान्छ, यो विषयमा समेत हामी तपाईँहरूको विचार बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर थापा सर नमस्कार, म खड्गो पौडेल बुढाली कन्ठमाल। हजुर हजुर, के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ? अब मेरो विचार, तपाईँहरूको जनसरकारबाट हाम्रा कुराहरू कम सुन्न मात्रै आउन थाल्नुभयो नम्बर वान है। अब चार पाँच दिन लगातार आउनुहुन्थ्यो, अब एक दिन दुई दिन पनि हो कि होइन जस्तो भयो। यसमा अलिक जाँगर चलाइदिनु होला भनेर तपाईँहरूसँग आग्रह। अब दोस्रो कुरा, अब तपाईँहरू पनि अब एउटा देशको चाहे पीडितको देशको विषयमा कुरा उठान गर्नुभएको छ, हामीहरू पनि त्यही विषयमा इन्ट्रेस्ट चासो ल्याछौँ र तपाईँहरू र हाम्रो एउटा समसामयिक परिचय मित्रता पनि छ, राष्ट्रवादी नै हौ कि जस्तो तपाईँहरूलाई हामीलाई आफैलाई लागेको छ। अब यसलाई अझ अलिकता लम्ब्याउनु होला, यो विषय भयो। अर्को विषय त सम्पूर्ण यथार्थ, अब यो जबरजस्तीको भनौँ न, अब यो राज्य नै कब्जा गरेर हिँडेका गलत व्यक्तिहरूलाई कसले दिन्छ र त त्यो मोदीलाई पनि भेट्दै हुँदैन भने रुँदै भेटेर निवार पार्टी गर्दै गएको छ अमेरिकामा। अब त्यहाँ गएर इङ्ग्लिस पनि राम्रो बोल्न नआए कुरा पनि देख्यो सबै त्यहाँ, अनि त्यहाँ विरोध नेपालीहरूले बहुत विरोध गरेका छन्। अब मानिस हो, अन्न खाएका छन्, एउटा क्षमतावान मान्छेहरूले मेरो राष्ट्र कसरी चल्या छ भनेर अमेरिका बेला जागे पनि हेरिराखेका हुन्छ। अहिले अब संसारको माध्यममा सूचनाहरू जहाँ पनि पुग्या हुन्छ, अब बुझ्ने मान्छेले स्पेसली राम्रोसँग बुझ्या हुन्छ, चिन्या हुन्छ। अब यो लाज नभएका एउटा चाहिँ अपराधी मुलुकका एउटा गठबन्धन, अब यस्तै मात्रै खालि गठबन्धन कसरी हुन्छ? सत्तामा जाने अब त्यो एउटा प्रहरी सबै प्रशासन एउटा उसको पक्षमा राख्ने नत्र त्यसका विरोध गर्यो, अब तपाईँ हामीलाई कारवाही गर्ने बेर छैन। हेर्नुहोस् किन हामी विपक्षमा बोलेका छौँ, मान्छे सुत्रोस्, व्यक्ति सुत्रोस्, देशलाई बचाओस्, राम्रो गरोस्, जनताका आधारभूत पुरा एकैचोटि हुँदैन, बिस्तारै गर्दै लैजाओस् भन्ने हाम्रो मनसा। तपाईँहरूको पनि एउटा हाम्रा सुझाव तरिका, हामीले चाहिने एउटा देशको लागि चिन्ता भएका व्यक्तिहरू हौँ होइन? अझै सुत्रे पनि त सायद राम्रो हुन सक्छ नि, सुधार्दै चाहिने उसका विरोधीहरूलाई
जुन रोडमा विरोध गरिरहेको छ उनीहरूलाई सुधार्न सक्दैन एउटा प्रधानमन्त्री जस्तो पदको मान्छेले. हस् धन्यवाद यहाँलाई, नमस्कार. कुनै पनि सरकार पूर्ण हुँदैन, हरेक सरकारका कुनै न कुनै कमजोरीहरू हुन्छन्, हरेक सरकारका कुनै कुनै त्यो खराब पाटोहरू हुन्छन्, र त्यसलाई पनि सुधार्दै एउटा सङ्कल्पसहित जनतालाई एउटा सुखानुभूति दिन सक्ने खालको, या त सरकार छ भन्ने खालको अनुभूति गराउन सक्नु नै सरकारको सफलता बन्न थालेको यो अवस्थामा अहिलेको सरकारले, त्यसमा पनि दुई ठुला दलहरू मिलेर बनेको सरकारले जनतालाई कति सन्तुष्टि दिइरहेको छ भन्ने प्रश्न नै मुख्य हो. कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई. नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? शङ्कर घिमिरे सर, काठमाडौँबाट. शङ्करजी, के छ तपाईँको विचार? सर, अब के छ भने नेपालमा जनताको लागि यति काम गर्ने सरकार छ भने हजुर विरोध आउँदैन कि सर. या त के भयो भने सेमसङमा भन्छु फेरि, त्यो नदोहोऱ्याउनु फेरि उता गयो भन्नु होला. श्रीलङ्काको माने यस्तै भएको थियो, आफ्नो पार्टीको चाहिँ भ्रष्टाचारहरू जोगाउने, अरू पार्टीलाई कारवाही गर्ने. त्यसै गरी त्यही स्थितिमा श्रीलङ्का, अफगानिस्तान, तपाईँको अहिले भएको बङ्गलादेशमा त्यो स्थिति गयो. अब त्यो उहाँहरूले हामीले कति भन्ने, त्यो उहाँहरूले सुन्ने कुरा हो, उहाँहरूले धैर्यता हो. अनि त्यहाँ चाहिँ के भयो भने सेना प्रहरीले नै साथ दिनलाई रेमिन्डेन्सहरू बन्द गरिदिए कि सर. अनि केही समयहरू करको लागि चाहिँ करहरू नै जनताहरूले करहरू नै रोकिदिए. अनि त्यसपछि नेपाली सेना पुलिसहरूले नै जनतालाई समर्थन गरे कि, थाहा छ, भ्रष्टाचारले सहयोग गरेर हिँडेको थाहा छ. अब अहिले तपाईँको विदेशमा विरोध गरे, नेपालीहरू यहाँबाट गए विदेशमा विरोध गरे भन्थे. अब यहाँ नेपालमा मिडियामा बोल्यो भने पत्रकारलाई कारवाही, जनतालाई कारवाही, अनि विदेशमा चाहिँ नबोलेर के गर्छन्? अनि अर्को कुरो, यहाँ त म्यान पावर खोलेर म्यान पावर नेताहरूले लुटेका, त्यो खोलेर विदेशीमा चाहिँ रात बढी लिएर चाहिँ रकम लागत बढी लिएर चाहिँ पठाए. पठाएपछि तपाईँले यहाँ विरोध गर्छन्, हाम्रो विरोध गर्छन् भनेर जनताहरूलाई विदेश पठाएको. अब विदेशबाट विदेशमा बसेका नेपालीहरूले त्यही काङ्ग्रेस, एमाले, माओवादीकै राजसभाहरूकै मान्छेहरू हो, अरू मान्छे होइन, तिनीहरूलाई भोट हालेर गएको मान्छे हो. अनि यहाँ नेपालमा हामीले लगट्ने, विदेशबाट अब उनीहरूले लगट्छन् के सर. अनि यो दुवैबाट सचिनु पऱ्यो नि त. मूल्य वृद्धि हेर्नुहोस् त, यो बैङ्कमा हेर्नु त, अहिले क्युआर कोड गर्दाखेरि 11.30 पैसा कट्छ त, त्यो बैङ्कलाई कति धनी बनाएको. अनि यो केपी ओलीको सरकारले कहिले चाहिँ पालना गरे, खोइ फेसबुकमा त उहिले लेखेको थियो त, हामी तत्काल कार्यान्वयन गर्छौँ भन्ने. अनि देश लुटिसकेपछि कुरा गर्ने सर. अनि अर्को कुरो, सरकार अब प्रचण्डज्यू चाहिँ सत्तामा बस्दाखेरि केही नै गर्ने, अनि सत्ता बाहिरखेरि त पल्टिने. अब पल्टिन त सर, यो माघसम्म त जाँदैन, माघपछि चाहिँ अब तपाईँको सरकार चाहिँ के हुन्छ त्यसपछि समयले देख्छ, देखाउँछ. अब दसैँ आइरहेछ सर, मूल्य वृद्धि कहीँ घटेको छैन है, अनुगमनले के गरेछ केही, अनुगमनले कहीँ लछार पाटो केही लागेको छैन. अब बोल्न पाइँदैन, त्यहाँ सबै खडा गरेका हुन्छन्, गुन्डागर्दी गरेका हुन्छन्, नागरिकले कहीँ केही छैन. अनि तपाईँको घर लाइनको लाइन छ, हस्पिटलमा हेर्नुहोस्, म हिजो शुद्ध हस्पिटलमा हेरेको तपाईँको, त्यहाँ चाहिँ अब बिरामी टनाटन छ सर. अनि त्यो धरौडी सकियो, 2 लाख 3 लाख सकियो भने उनीहरूले उपचार गर्न पाउँदैनन्. अनि प्राइभेट हस्पिटलमा गएर जनताले ठेक्न पाउँदैन. स्वास्थ्य छैन, शिक्षा छैन, स्वास्थ्यमा नेताहरूकै मान्छे, शिक्षामा नेताहरूकै मान्छे, म्यान पावरमा नेताहरूकै मान्छे, सबै ठग्ने भइसक्यो. अनि सुधार गर्नु जनताको कुरो धैर्य त शुद्ध सुन्नु पर्दैन भने सर. अनि विदेशबाट नि लगर्छन्, नेपालबाट नि लगर्छन्, अब कहाँ जाने हो, खोज्नु होला. धन्यवाद. हस् नमस्कार यहाँलाई, आफ्नो विचारका लागि. देशमा जनताहरू एक हिसाबले महँगीको मारमा परेका छन्। अब दसैँ तिहार जस्ता चाडपर्वहरू आउँदैछन्, तर त्यो मूल्य वृद्धिको चपेटामा निरन्तर नेपालीहरू पर्दै आएका छन्। त्यसमा पनि त्यो एउटा तह छ, त्यसले मूल्य कम भएको, मूल्य वृद्धि घटेको भन्ने हिसाबले देखाउँछ, तर बजारमा फेरि त्यो महँगी रोकिएको छैन। एकपछि अर्को जनताहरू त्यो महँगीको चपेटामा छन्, त्यहाँबाट पनि उनीहरू नै मारमा पर्ने खालको काम भइरहेको छ, तर त्यसतर्फ सरकारको ध्यान छैन। कसरी सहुलियत दिने, कसरी जनताका साना साना कुराहरूलाई सम्बोधन गर्दै उनीहरूको बीचमा लोकप्रिय बन्ने भन्ने खालको एजेन्डा कतै पनि देखिँदैन। तर कार्यकर्ताहरूलाई पुस्ने, कार्यकर्ताहरूलाई नियुक्ति दिने, कार्यकर्ताहरूको सरुवा बडुवालाई च्याप्ने, यस्ता खालका कुराहरूले गर्दाखेरि सरकार अलोकप्रिय बन्दै गएको छ। र योभन्दा अघिल्लो कार्यकालभन्दा यता केपी शर्मा ओली समेत यो कार्यकालमा निकै आलोचित बनेका छन्।
उनी सरकारको नेतृत्वमा आए लगत्तै विवादको एउटा यस्तो घेराबन्दीमा परेका छन् कि उनीमाथि निरन्तर खेदाइ चलिरहेको छ। त्यो जनताको तहबाट आलोचना गरेर होस् कि या त प्रतिपक्षको तहबाट टिप्पणी गरेर होस् कि या त त्यो आम नागरिकहरूले उनीमाथि नाराबाजी गरेर होस् कि या त आक्रोश ओकलेर होस् कि त्यो टुडी खेलमा घन्किएको नारादेखि अमेरिकाको एउटा तबकाले जुन हिसाबले उनी विरुद्ध नाराबाजी गरिसकेपछि कार्यक्रम नै स्थगित गरेर त्यो कार्यक्रम नै बहिष्कार गर्नुपर्ने या त कार्यक्रममै सहभागी नहुनुपर्ने खालको अवस्था बनेको थियो। त्यो अवस्था देशको प्रधानमन्त्रीका लागि त पक्कै शोभनीय होइन होला। एउटा देशको प्रधानमन्त्री देशमा त थियो हुँदाहुँदा विदेशमा समेत लखेटिने अवस्था बन्छ भने या त विदेशमा समेत जुत्ताको माला लगाइदिने नाराबाजी गर्ने या त ढुङ्गामुडा गर्ने भन्ने खालको तयारी चल्छ भने त्यो कस्तो खालको अवस्था हो? एक हिसाबले देशको प्रधानमन्त्री विदेशमा यस्तो खालको गतिविधि हुनु पक्कै पनि शोभनीय होइन, किनकि त्यो एउटा व्यक्ति मात्रै नभएर संस्था हो, प्रधानमन्त्री हो, देशको नेतृत्व हो, त्यसले विदेशमा देशको प्रतिनिधित्व गरिरहेको छ। यदि त्यहाँ पनि जनताले त्यो खालको जुन खालको हरकत भएको थियो त्यो खालको हरकत देखाउने हो भने त्यसले अन्तर्राष्ट्रिय स्तरमा कुन खालको सन्देश देला? तर त्यसका लागि देशमा कमसेकम नेतृत्वले सही ढङ्गबाट काम कारवाही गर्न सक्नुपर्छ भन्ने बुझाइ नै मुख्य हो। त्यो नहुँदाखेरि त्यही असन्तुष्टिको चाङमाथि उभिएर र वितृष्णाको उपजका रूपमा यति बेला विद्रोहहरू हरेक ठाउँमा हुन थालिरहेको छ, किनकि सरकारले आलोचना सुन्नै सक्दैन, विरोध सुन्नै सक्दैन, उसले चाहेको भन्दा अरूले चाहेको गलतै हो भन्ने बुझाइ सरकारको छ। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली त अरूका कुरा नसुन्ने, अरूको सुन्दै नसुन्ने, आफ्नो मात्रै सुनाउन खोज्ने र आफ्नै सधैँ सही छु भन्ने पक्षबाट जुन हिसाबले अगाडि बढ्न खोज्छन् त्यसले गर्दाखेरि समेत समस्या बढिरहेको छ। अहिले बोल्नेहरूका मुख टाल्न खोजिएको छ, बोल्नेहरूलाई मुद्दा चलाउने, बोल्नेहरूलाई साइबर हाल्ने लगायतका कामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि पनि आम जनताहरूमा निराशा बढेको छ र यो सरकार र नेतृत्वप्रति र नेतृत्वको रवैयाप्रति धेरै मानिसहरू खुसी छैनन्। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, बिदा हुन्छौँ। नमस्कार।